कतार विश्वकपको मिति नजिकदै जाँदा विश्वकपका बारेमा संसारभरबाट चासो बढ़ेको छ कतारमा विश्वकप हेर्न विश्वभरका फुटबल प्रशंसक आतुर रहेका छन् कतारमा बाइसौं संस्करणको विश्वकप आयोजना हुन गइरहेको छ विश्वकपमा छनट भएका बत्तीस राष्ट्र उपाधि चुम्न आफूलाई निखारी रहेका छन् विश्वकप प्रतियोगिता हरेक चार चार वर्षको अन्तरालमा प्रत्येक संस्करणमा फरक फरक राष्ट्रहरूमा आयोजना हुने गर्दछ सन् उन्नाइस सय तीसबाट शुरू भएको यस प्रतियोगिता हरेक चार चार वर्षमा आयोजना गर्ने निर्णय करिए द्वितीय विश्व युद्ध का कारण सन् उन्स बयालीस रय छियालीस साल में आयोजना सकते थे यो प्रतियोगिता सबैभन्दा धेरै पटक ब्राजिलले जितेको छ यस्तै अन्तिम पटक भएको विश्वकप भने फ्रान्सले जितेको थियो दुई हजार अठार फिफा विश्वकपको आयोजक रसिया रहेको थियो तर यसअघिको आयोजक रसिया कतार विश्वकपका लागि भने प्रतिबन्धित बनेको छ विश्वकप फुटबल खेलको सबैभन्दा प्रमुख विश्वस्तरीय पुरूष फुटबल प्रतियोगिता हो जसको शुरूवात उन्नाइस सय भएको थियो सन् उन्नाइस सय अठाइसमा हल्याण्डको एम्स्टरड्याममा भएको ओलम्पिक खेलकुदमा फुटबल तर्फ स्वर्ण पदक उरूग्वेले जितेको थियो फुटबलका लागि ओलम्पिक नै ठूलो प्रतियोगिता थियो तर अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा फुटबलको लोकप्रियतालाई हेरेर छुट्टै प्रतियोगिता गर्न चाहन्थ्यो त्यसैले फिफाले सन् उन्नाइस सय बैठक बसेर ओलम्पिकको स्वर्ण विजेता उरूग्वेलाई विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्न दिने ऐतिहासिक निर्णय गरेको थियो उरूग्वेमा रंगशालाहरू खासै व्यवस्थित थिएनन् तर पनि युरोपेली राष्ट्र पद दक्षिण अमेरिकी राष्ट्र उरुग्वे विश्वकप को संस्करण आयोजना सफल सन् उन्नीस सय तीस उश्वकप में तेरह टीम ने भाग लीका थे अर्जेन्टीना चिली फ्रांस मेक्सिको युगोस्लाविया ब्राजिल ब्राजील बोलिविया आयोजक उग्वे रोमानिया पेरू अमेरिका पाराग्वे बेल्जियम विश्वकप को पकड़ण में छनौट हो सफल सहभागी टीम चार समूह में विभाजित करूह में चार राष्ट्र सहभागी थे भने अन्य समूहमा तीन तीन राष्ट्र प्रतियोगितामा समूह चरणमा शीर्ष स्थान हात पार्दै अर्जेन्टिना युगो उरुग्वे र अमेरिकाले विश्वकपको सेमी फाइनलमा स्थान बनाएका थिए अमेरिकाले सेमी फाइनलमा छ एकको फराकिलो अन्तरले हराउँदै अर्जेन्टिना फाइनलमा पुगेको थियो फाइनलमा अर्जेन्टिना भिडन्तलाई पक्का गर्ने क्रममा आयोजक उरुग्वेले युगो स्लाभियालाई छ एककै अन्तरले पराजित गरेको थियो यसअघि सन् उन्नाइस सय अठाइसको ओलम्पिकमा भिडेका दुई राष्ट्रहरू अर्जेन्टिना र उरुग्वेले नै हीलो विश्व कप को फाइनल में स्थान बनाएगा थिए यू प्रतिगिद्धता तीसरे स्थान का लागी बने कुने भिड़ंतने भय को जुलाई तीसका दिन उरुग्वेको सेन्टे रियो रंगशालामा पहिलो विश्वकप जितेर इतिहास रच्नका लागि मैदानमा दुई टीमहरु उत्रिएका थिए पहिलो विश्वकपको फाइनल खेल हेर्न तिरानब्बे हजार दर्शकहरू रंगशालामा आएका थिए अर्जेन्टिनाबाट मात्रै पन्ध्र हजार समर्थकहरू फाइनल भिडन्त हेर्न आएका थिए फाइनल खेलमा अर्जेन्टिनालाई चार दुईले हराउँदै आयोजक उरुग्वेले पहिलो विश्वकपको उपाधि आफ्नो पोल्टामा पारेको थियो पहिलो विश्वकपको उपाधि जित्दै राष्ट्रिय फुटबल टोलीले इतिहास कायम गरेको भोलिपल्ट उरुग्वेमा सार्वजनिक घोषणा गरियो यता अर्जेन्टिनाको राजधानी ब्युनर्स आर्यसमा भने स्तब्ध समर्थकहरूले उरुग्वेको राजदूतावासमा ढुङ्गा हाने प्रतियोगितामा सर्वाधिक आठ गोल गर्ने अर्जेन्टिनाका गियुल लेर्मो स्टेभिल पहिलो विश्वकपको सर्वाधिक गोलकर्ता घोषित भए पहिलो विश्वकपमा तीनवटा रंगशालाको प्रयोग गरिएको थियो फाइनल खेल खेलाइएको रंगशाला उरुग्वेको स्वतन्त्रता दिवसको अवसरमा बनाइएको थियो यो रंगशालालाई अहिले पनि उरुग्वेलीहरू स्वतन्त्रता तथा विजयको प्रतीकका रूपमा हेर्छन् पहिलो विश्वकप को पहले खेल फ्रांस र मेक्सिको बीच खेलाइ्रांसली खिलाड़ी लुसियन लाउरेन्टले विश्वकप को पह को उन्नाईस मिनट में गोल करे विश्वकप फूटबल के इतिहास में यह पहल गोल हो मेक्सिकोला तीन एक ले फ्रांसले यही खेलवा विश्वकप को पहले खेल जितने इतिहास बनाये अम एक्काईसवटा विश्वकप में प्रति संचालन भई सकता जिसमें जम्मा आठ राष्ट्र विश्वकप जितने सफल सर्वाधिक पांच पटक फीफा विश्वकप राष्ट्र ब्राजिल मात्र विश्वकपमा एउटा यस्तो राष्ट्र हो जसले विश्वकपका सम्पूर्ण संस्करणहरू अथवा एक्काइसवटै विश्वकपका संस्करणहरूमा सहभागिता जनाएको छ अन्य विजेताहरूमा दुई विजेता इटाली र जर्मनीले विश्वकप चार चार पटक जितेका छन् अनि अर्जेन्टिना फ्रान्स तथा उरुग्वेले दुई दुई पटक विश्वकप जितेका छन् भने इंल्याण्ड तथा स्पेनले पनि यो फिफा विश्वकप एक एक पटक जितेको छ